गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 2 को बी को बारेमा कुराकानी गर्दैछौँ, जुन चाहिँ तपाईँले यो क्वेसन हेर्न सक्नुहुन्छ। र यो क्वेसन हाम्रो चाहिँ BSc.CSIT को फर्स्ट सेमेस्टरको 2079 को क्वेसन रहेको छ, जुन चाहिँ म्याथमेटिक्स फर्स्टको रहेको छ। यदि तपाईँलाई BIT को विद्यार्थी हुनुहुन्छ भने यो भिडियो पनि तपाईँलाई काम लाग्छ। ल यो सिम्पली हामीले यो 2 को बीमा यदि तपाईँलाई पार्शियल डेरिभेटिभ आउँछ भने यो 2 को बी एकदमै सजिलो छ, सो तपाईँलाई पनि सल्भ गर्न सक्नुहुन्छ। ल अब मैले अलरेडी क्वेसन नम्बर 1 को एबी र 2 को ए अलरेडी भिडियो प्रोभाइड गराइदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र नेक्स्ट भिडियोमा म तपाईँलाई नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 4 को बी जुन चाहिँ टेलर सिरिज एक्सपान्सन फर cos x at x = 0 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसन नम्बर 2 को बी तर्फ लागिहालौँ न त। ल अब 2 को बीमा हामीले सिम्पल वेमा यदि तपाईँलाई पार्शियल डेरिभेटिभ गर्न आउँछ भने यो तपाईँलाई एकदमै सजिलो हुनेवाला छ है त। ल मैले z = x y को स्क्वायर प्लस त्यसपछि y को क्युब लेखेको छ हो। र हामीसँग के छ भन्दाखेरि x को भ्यालु तपाईँहरूको sin t छ, त्यसपछि y को भ्यालु हामीसँग cos t छ। यो छ भने हामीलाई dz/dt at t = 0 को भ्यालु पत्ता लगा भनेर सोधिएको छ। हेर्नु त, पहिला हामीले dz/dt को भ्यालु पत्ता लगाउँछौँ, त्यसपछि t को ठाउँमा 0 राखिदिन्छौँ। जति भ्यालु आउँछ त्यो चाहिँ तपाईँहरूको राइट एन्सर हुनेवाला छ। अब कसरी सल्भ गर्ने म तपाईँलाई डिटेलमा बुझाउँदैछु, चिन्ता गर्नु पर्दैन। ल हेर्नु त, तपाईँहरूको जेड को फङ्सन दिएको छ नि त, यसमा तपाईँलाई टी को छ, टी को टर्म कतै पनि देख्नुभएको छैन। तपाईँहरूको हो जो एक्स को छुट्टै छ, साइन टी, वाई को छुट्टै छ, कस टी हो, यसमा पो टी छ त, यसमा डाइरेक्ट छैन नि त टी। सो अब के गर्छौँ भन्दाखेरि मैले यसलाई इक्वेसन 1 सपोज गरिदिएँ हो। यो इक्वेसन 1 लाई मैले पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एकचोटि एक्ससँग गर्छु, विथ रेस्पेक्ट टु वाईसँग पार्शियल डेरिभेटिभ गर्छु है त। ल अब मैले चाहिँ यहाँ चाहिँ द पार्शियल डेरिभेटिभ अफ एक्स के अरे अफ यो जेड छ के अरे जेड भयो विथ रेस्पेक्ट टु मैले एक्ससँग गर्दैछु है त। मैले पिडी भनेको त पार्शियल डेरिभेटिभ हो, सर्टकटमा लेखेको छु। सो एक्ससँग डेरिभेटिभ गर्दाखेरि पार्शियल डेरिभेटिभ गर्दाखेरि यो भयो के अरे हो। सो अब हेरौँ त, एक्ससँग डेरिभेटिभ गर्दाखेरि यो एक्सको टर्म चाहिँ के भयो 1 भयो डेरिभेटिभ गर्दाखेरि होइन। सो यो 1 वाई स्क्वायर जस्ताको तस्तै हुने भयो। ल यहाँ एक्स टाँसे छैन भनेपछि यो टर्म अटोमेटिक कन्स्टेन्ट भयो के अरे, कन्स्टेन्टको तपाईँको 0 हुन्छ भनेर थाहा नै होला हो डेरिभेटिभ गर्दा। सो यो गर्नुहुन्छ भने तपाईँको वाई को स्क्वायर भयो हो। ल अब फेरि पनि अगेन गरिदिन्छु अगेन। अब फेरि डी पार्शियल डेरिभेटिभ अफ फेरि यो जेडलाई, यो जेड भन्ने फङ्सनलाई अब वाईसँग वाई को टर्ममा पार्शियल डेरिभेटिभ गर्दैछु। ल dz/dy भयो। ल हेर्नु त, यो एक्स पहिला हेर्नु त, यो एक्स के अरे यो वाई स्क्वायर छ कि छैन, वाई स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 2y मात्र भयो, यो एक्स चाहिँ जस्ताको तस्तै भयो हो। ल प्लस यो कति छ वाई क्युब छ, 3 अगाडि आउँछ र पावरमा 1 घट्ने भयो। यो हाम्रो चाहिँ वाईसँगको पार्शियल डेरिभेटिभ गर्दाखेरि यो भयो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब यो सकिसकेपछि अब हामीले यिनीहरूको पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ है त। ल तपाईँको यसको भ्यालु पत्ता लगाउनु भनेको छ नि त, dz/dt को भ्यालु पत्ता लगाउनु भनेको छ नि त। सो अब हामीले यिनीहरूको पार्शियल डेरिभेटिभ गर्ने, यिनीहरूको सिम्पली डेरिभेटिभ मात्र गर्ने हो है त। ल अब dx/dt को ल साइन टी को डेरिभेटिभ के हुन्छ अरे, मैले त बिर्सिहालेँ cos t हुन्छ है त। साइन टी को डेरिभेटिभ cos t हुन्छ। ल अब फेरि अब यसलाई गरौँ त, dy/dt गर्दाखेरि यो cos t को डेरिभेटिभ के हुन्छ अरे माइनस साइन टी हुन्छ है त। ल अब हेर्नु त, क्वेसनमा हामीसँग के छ एट t = 0 छ। अब यो टी को ठाउँमा मैले 0 राख्दाखेरि तपाईँको के हुन्छ, ल 0 राख्नु त टी को ठाउँमा cos 0 भनेको अर्थ तपाईँको 1 छ हो, माइनस साइन टी को ठाउँमा 0 राख्यो भने त साइन 0 को ठाउँमा तपाईँको 0 नै भयो। अहिलेसम्म त बुझ्नुभयो होला पक्कै पनि होइन। ल अब हेरौँ त, यो
वाइ स्क्वायर छ कि छैन हो हामीले कुनसँग डेरिभेटिभ गर्दैछौँ रे यो विथ रेस्पेक्ट टु एक्ससँग डेरिभेटिभ गरेको हो नि त जुन चाहिँ तपाईँहरूको कुन आएको छ यो आएको छ एक्ससँग डेरिभेटिभ गर्दाखेरि वाइसँगको डेरिभेटिभ गर्दाखेरि माइनस साइन एक्स आएको छ के अरे होइन र ल अब त्यही वेमा हामीले क्यालकुलेसन गर्छौँ ल हेर्दै जानुहोस् है त ल यो भयो है त ल डिजेड बाई डिएक्स जुन चाहिँ तपाईँहरूको वाइ स्क्वायर छ के अरे वाइ स्क्वायर छ जुन चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि हामीले एक्ससँगको पार्सियल डेरिभेटिभ गरेको हो नि त अब यसको डेरिभेटिभ गर्दाखेरि तपाईँको कति आएको छ कस टी आएको छ सो यो वाइको ठाउँमा अब वाइको ठाउँमा यो भ्यालु हुने भयो क्या यो यस कस टीको स्क्वायर हुने भयो सो अब यो टीको ठाउँमा सिम्पली 0 राखिदिउँ त 0 राख्दाखेरि के हुन्छ त भन्दाखेरि 0 जुन चाहिँ तपाईँको कस्टको भ्यालु तपाईँको 1 छ यो स्क्वायर पनि छ ल यो स्क्वायर छ 1 को स्क्वायर तपाईँको 1 नै भयो बुझ्नुभयो अथवा सिम्पली यस्तो पनि गर्न मिल्छ नमिल्ने होइन यो वाइ स्क्वायरको ठाउँमा तपाईँहरूले चाहिँ के राख्नुहोस् भन्दाखेरि सिम्पली 1 राखिदिनुहोस् सकिन्छ अब यिनीहरूको फेरि त्यही वेमा गर्ने है त ल यो भयो फेरि यो त हो यसको भ्यालु भयो अब यसको पनि भ्यालु पत्ता लगाउँ न त ल डी के अरे पार्सियल डेरिभेटिभ अफ वाइको टर्म है त ल 2y एक्स प्लस 3 वाइ स्क्वायर छ नि त हामीले वाइको डेरिभेटिभ गर्दैछ विथ रेस्पेक्ट टु पार्सियल डेरिभेटिभ गर्दाखेरि यो आएको छ वाइको डेरिभेटिभ गर्दाखेरि यो आएको छ जुन चाहिँ एक्सको ठाउँमा हामीले हो यो 0 राख्ने है त तपाईँलाई कन्फ्युजन नहुनु होला बुझ्नुभयो ल अब सिम्पली वाइको ठाउँमा हामीसँग कति राख्ने 1 राख्ने जो चाहिँ तपाईँहरूको वाइको भ्यालु हो मैले ब्राकेटमा लेखिदिएँ यो वाइको भ्यालु यो चाहिँ एक्सको भ्यालु हो भनेर लेख्नु होला नोटेसनको लागि लेखिदिएको छु ल वाइको ठाउँमा हामीले कति राख्ने 1 राख्ने एक्सको ठाउँमा 0 राखिदिने भयो ल 3 इन्टु वाइ स्क्वायर भनेपछि 1 को स्क्वायर भयो 1 को स्क्वायर यो त तपाईँहरूको होल टर्म 0 भयो यो चाहिँ तपाईँहरूको 3 भयो गर्दाखेरि तपाईँहरूको 3 आएको छ बुझ्नुभयो होला आइटेम ल अब हामीले चाहिँ हाम्रो इक्वेसन यो छ के अरे एक्स वाइ स्क्वायर प्लस वाइ क्युब भनेर इक्वेसन छ हो यति त छ नि त अब हामीले सिम्पली हो यो क्यालकुलेट गर्दैछौँ डिजेड बाई डिटीको क्यालकुलेसन गर्छौँ है त ल हेर्नुहोस् है त अब हामीले चेन रुल एप्लाई गर्छौँ है त ल हेर्नुहोस् है डिटी बाई डिटीको एप्लाई गर्दाखेरि पार्सियल डेरिभेटिभ अफ हामीले चाहिँ एक्सकोसँग पार्सियल डेरिभेटिभ गरेको छौँ हो ल डिटी भयो प्लस डिजेड बाई डिवाई इन्टु डिवाई बाई डिटी ल तपाईँ हेर्नु त क्यान्सल भयो यो दुइटा क्यान्सल गर्दाखेरि डिजेड बाई डिटी आयो यो दुइटा क्यान्सल गर्दाखेरि पनि डिजेड बाई डिटी आयो अब त बुझ्नु भयो नि अब यत्रो महाभारत किन गरेको होला भनेर अब सिम्पली हामीसँग भ्यालुहरू त छ नि त डिजेड बाई डिटीको भ्यालु कति छ अरे डिजेड बाई डिजेड बाई डिएक्सको भ्यालु कति निकालेको छौँ 1 निकालेको छौँ सो यहाँ 1 लेखिदिने सिम्पली डिएक्स बाई डिटीको भ्यालु हामी पनि छ डिएक्स बाई डिटीको भ्यालु पनि 1 छ नि त सो यो पनि 1 नै भयो बुझ्नुभयो ल अब यसको भ्यालु पनि छ डिजेड बाई डिवाईको भ्यालु हामीसँग कति छ 3 छ हो अब यसको भ्यालु डिवाई बाई डिटी भनेको 0 भयो 0 लेख्दिने हो ल अब हेरौँ त यो चाहिँ 1 भयो यो चाहिँ तपाईँहरूको 0 भयो सो समग्रमा 1 आएको छ सो देयरफोर डिजेड बाई डिटी एट टी इक्वल्स टु 0 हुँदाको हाम्रो एन्सर कति आएको छ रे कति आएको छ 1 आएको छ ल काम त सकिसक्यो त यसरी गरेको छ है त सिम्पली हामीले के गरेको छौँ भन्दाखेरि सुरुमा यो चेन रुल्स एप्लाई गर्नुहोस् के अरे यसलाई डेरिभेटिभ गर्दाखेरि चेन रुल गर्दाखेरि यो भयो के अरे अब यिनीहरूको भ्यालु त कहाँबाट पत्ता लगाउने त भन्दाखेरि यिनीहरूको भ्यालु पत्ता लगाउँदाखेरि पहिला यसलाई वाइ के अरे एक्सको टर्मसँग पार्सियल डेरिभेटिभ गर्ने यो भ्यालु आयो हो त्यसपछि वाइको टर्मसँग पार्सियल डेरिभेटिभ गर्ने यो भ्यालु आयो फेरि हामीसँग यसको डेरिभेटिभ गरिदिनु सकिएको त त्यही गरेको छौँ है त ल सिम्पली यस्तो भएको छ यसमा केही पनि गाह्रो छैन मैले अलरेडी तपाईँलाई भनेको छु नि त क्वेसन यो भिडियो स्टार्ट गर्ने बित्तिकै तपाईँलाई के भनेको छु भन्दाखेरि यदि तपाईँहरूलाई पार्सियल डेरिभेटिभ गर्न आउँछ भने यो क्वेसन एकदमै सजिलो हुनेवाला छ तपाईँहरूको लागि है त ल यति नै रहेको छ क्वेसन नम्बर 2 को बीको लागि अब नेक्स्ट भिडियोमा म तपाईँलाई टेलर सिरिज एक्सपान्सनको बारेमा कुराकानी गर्नेछु जुन चाहिँ फर कस एक्सको बारेमा रहेको छ है त एट एक्स इक्वल टु 0 को बारेमा रहेको छ नेक्स्ट भिडियोमा कुराकानी गर्नेछ सो
अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। र यदि तपाईँलाई पास्ट इयरको क्वेसन सोल्युसनको अहिलेसम्मको 74, 75, 77, 78 र 79 को सबै इयरको सबै सब्जेक्टको PDF ह्यान्ड रिटन PDF चाहिएमा मलाई सम्पर्क गर्नु होला र फर द्याट तपाईँलाई सर्टेन पे गर्नुपर्ने हुन्छ। कति पे गर्ने मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। यसमा मैले ल्याङ्ग्वेजहरू केही पनि लेखेको छैन त। यदि तपाईँहरूको इक्जाममा यस्तै वेमा लेख्नुभयो भने तपाईँहरूको यो सपोज तपाईँहरूको कति छ भन्दाखेरि यो 5 मार्क्सको छ भने तपाईँहरूको चाहिँ 4 मार्क्स दिन सक्छ। किन भन्दाखेरि 1 मार्क्स चाहिँ तपाईँको के अरे ल्याङ्ग्वेजमा काटिन सक्छ। सो तपाईँले के कस्तो ल्याङ्ग्वेज लेख्ने मेरो PDFमा हेर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँलाई चाहिएमा यिनीहरू चाहिएमा यो सोल्युसन चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला है त। ल आजको भिडियो यति नै गर। अब फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउने रहेछौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। सो यति भन्दै आजको भिडियो यहीसम्म। सी यू इन द नेक्स्ट भिडियो। टिल देन हैव अ गुड डे।